नमस्कार। बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण दर्शक बिर्गाका आदरणीय महानुभावहरू, यस कालिका मानव ज्ञान माध्यमिक विद्यालयले सञ्चालन गरेको बुद्ध टेलिभिजनबाट लाइभ कक्षा सञ्चालन, जसलाई अब आउँदै गरेको सी परीक्षामा भाग लिन जानुहुने विद्यार्थी भाइ बहिनीहरू तथा नयाँ आउँदै गरेका भाइ बहिनीहरूलाई यो कार्यक्रमबाट केही हदसम्म पनि राम्रो केही ज्ञान मिलोस् र यो विद्यालयको तर्फबाट उहाँहरूलाई केही सहयोग होस्। जस्तो कोभिड-19 ले गर्दा विश्व नै स्तब्ध भएको अवस्थामा, विद्यालय लामो समयसम्म बन्द भइरहेको अवस्थामा यो कार्यक्रम सञ्चालन गर्ने जमर्को जुन हाम्रो विद्यालयले गर्यो, यसबाट हामी सबै विषय शिक्षकहरू अत्यन्तै गर्वान्वित भएका छौँ र हामीले बुद्ध टेलिभिजन सामुदायिक टेलिभिजनलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ जो हाम्रो कार्यक्रमलाई सहर्ष स्वीकार गरेर यहाँ हामीलाई यो अवसर प्रदान गरिदिनु भएकोमा। अब एज ए सामाजिक अध्ययन विषयको शिक्षकको हैसियतले म राजु शर्मा हजुरहरूको अगाडि उपस्थित भएको छु। यो विषय हिजोआजका दिनहरूमा हामीले यसो बुझ्दाखेरि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै अप्ठ्यारो लागिरहेको, केही कुराहरू नबुझिरहेको र यस विषयवस्तु बुझ्न पनि गाह्रो लागिरहेको जस्तो देखिन्छ, किनकि यसमा धेरै विषयवस्तुहरू समावेश गरिएका छन्। सामाजिक अध्ययनमा हेर्ने हो भने समाजशास्त्रका कुरा पनि छन्, भूगोलका कुरा पनि छन्, राजनीतिशास्त्रका कुरा पनि छन्, अर्थशास्त्रका कुरा पनि छन्, हैन, हालसालै घटिरहेका घटनाक्रमका कुराहरू पनि छन्। यी सबै विषयवस्तुलाई स्मरण गरिरहनको लागि पनि विद्यार्थीलाई धेरै नै अप्ठ्यारो महसुस भएको हामीले पाएका छौँ। तर पनि आज मैले जुन विषयवस्तु यहाँ लिएर आएको छु हजुरहरूको सामु, भूगोल विषयसँग सम्बन्धित रहेको हाम्रो सामाजिक अध्ययनको कक्षा 10 को युनिट 6 मा हाम्रो पृथ्वी भन्ने युनिटबाट च्याप्टर 1 मा रहेको विश्वको हावापानी र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू जुन युनिट 1 को फर्स्ट च्याप्टरमा छ, त्यो विषयलाई लिएर म यहाँ हजुरहरूको सामु उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यो विषयवस्तुलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला, कपी कलम लिएर त्यसलाई टिपोट गर्नुहोला, नबुझेका कुराहरूलाई आफ्नो विषय शिक्षकहरूसँग सोधेर बुझ्ने पनि प्रयास गर्नुहोला। तर मैले बुझाउन प्रयास गरिरहेका कुराहरूलाई ध्यान दिएर सुनिदिनु होला, जुन तपाईहरूको लागि एउटा ज्ञान मात्रै, यो ज्ञान त हामीले प्राप्त गर्छौँ नै, हैन, ज्ञानको सँगसँगै अब कतिपय विद्यार्थीहरूलाई अब एक्जाममा के गर्ने कसो गर्ने यो त हामीले पढेको बिर्सिसक्यौँ, त्यसलाई अझ राम्रोसँग बुझ्न पाए हुन्थ्यो होला भन्ने पनि लागिरहेको होला। अब परीक्षा दिँदै गरेको विद्यार्थीहरूलाई पनि यो त एकदमै उपयोगी सामग्री लिएर हजुरको अगाडि पस्किन गइरहेको छु। अब हेर्नुहोस्, युनिट 1 मा तपाईँहरूले पाठ 1 मा विश्वका हावापानी क्षेत्र र त्यो हावापानी क्षेत्रलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा म गइरहेको छु। जो विषयवस्तु पढिसकेपछि तपाईँलाई थाहा छ यस पाठको अन्त्यमा विद्यार्थीहरूले निम्न कार्यहरू गर्न सक्षम हुनेछन् भन्ने मलाई लागेको छ र यो करिकुलमले पनि निर्धारण गरेको छ। हावापानीको परिचय दिने प्रयास, जसबाट विद्यार्थीले हावापानी र मौसमको बिचमा के भिन्नता छ भन्ने बुझ्न सक्छन्। विश्वमा हावापानीका प्रकार र क्षेत्रका बारेमा बताउन सक्नेछन्। नक्सामा विश्वका विभिन्न प्रकारका हावापानीका क्षेत्रहरू पहिचान गर्न सक्नेछन्। त्यसै गरी हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के छन् त भन्ने कुराहरू बुझ्न सक्छन्। त्यसैले सबभन्दा पहिला मैले हावापानीलाई बुझ्नुभन्दा अगाडि सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ भन्दा विद्यार्थीमा धेरै कन्फ्युजन छ। जस्तो मौसम र हावापानी, यो दुईटालाई क्लियर हुन जरुरी छ।
मौसम भनेको के हो, हावापानी भनेको के हो, यसमा विद्यार्थी भाइ बहिनीहरू तपाईहरु कतै पनि नझुकिनु होला। सबैले यसलाई कतिपय अवस्थामा बुझ्दाखेरि एउटै हो भन्छन्, तर मौसम भनेको यो मौसम भनेको जसलाई हामीले वेदर भन्छौँ अङ्ग्रेजीमा, के त कतिपय अङ्ग्रेजी माध्यमका विद्यार्थीहरूले हेरिरहनु भएको होला। हावापानी भन्ने बित्तिकै क्लाइमेट भन्छौँ, जस्तो हाम्रो त्यहाँ साइडमा वेदर र क्लाइमेटका कुराहरू आइरहेका छन्। मौसम अब हामीले भन्छौँ, जस्तो विद्यार्थी भाइ बहिनीहरू तपाईले मौसम भनेको के हो भन्दा सजिलै बुझ्नको लागि, जस्तो एउटा वायुमण्डलमा 24 घण्टाभित्र त्यो वायुमण्डल एटमोस्फियर भित्र छिनछिनमै घरि एकदमै अत्याधिक गर्मी हुने, घरि बादल बुदुल हुने, घरि वर्षा हुने, घरि हावाहुरी हुने, जुन छिनछिनमै परिवर्तन हुन्छ त्यो अवस्था, त्यो दिनको अवस्थालाई हामीले मौसम भनेर बुझ्न सक्छौँ। भने हावापानी भनेको के हो त? अब हावापानी भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीलाई के बुझ्न जरुरी छ भन्दा लामो समयसम्म त्यही हावापानीको अवस्था, जस्तो वर्षा र तापक्रमको अवस्थालाई मापन गरेर, हैन, विद्वानहरूले हाम्रा भूगोलविदहरूले त्यसलाई मापन गरेर भनिन्छ 30 वर्षसम्मको औसत हावापानीको अवस्था एउटै ठाउँमा रहिरहने लामो समयसम्म त्यो क्षेत्रलाई हावापानी भनिन्छ। जसरी अब तपाईले त्यहाँ देख्न सक्नुहुन्छ वेदर र क्लाइमेटको बीचमा के भिन्नता छ भन्ने कुराहरू। अब मलाई जहाँसम्म लाग्छ, अब तपाईहरु मौसम र हावापानीको बीचमा तपाईहरुलाई कन्फ्युजन रहेन। अब हावापानी क्षेत्र, अब हामी हावापानी क्षेत्रतर्फलाई अघि बढौँ है। अब हावापानी क्षेत्र भनेको के हो त भन्दाखेरि विश्वमा सारा तपाईलाई थाहा छ 7 वटा महादेशहरू छन्। सबै महादेशहरूमा जुन ग्लोबमा हामीले देख्छौँ, ग्लोबमा हेर्दाखेरि 7 वटा महादेशको सबै ठाउँको हावापानी एकनासको छैन। जस्तो यो ग्लोबमा तपाईले हेर्न सक्नुहुन्छ, जस्तो हामीले यसलाई एउटा सामान्य ग्लोबको एक्जाम्पल लियौँ, जसरी यसलाई हामीले यो 0 डिग्री यसलाई इक्वेटर भन्छौँ हैन। त्यस्तै गरेर यसलाई हामीले 23 डिग्री हाफ नर्थ हैन, ट्रपिक अफ क्यान्सर भन्छौँ। त्यस्तै गरेर यो 66 डिग्री हाफ नर्थ आर्टिक सर्कल। त्यस्तै गरेर यो साउथमा जसलाई विभिन्न प्रमुख लेटिट्युडहरूले छुट्याएको छ 23 हो, यो 23 हाफ साउथ यो डिग्री। त्यस्तै गरी ट्रपिक अफ, त्यस्तै यो अन्टार्कटिक सर्कल 66 हाफ साउथ। यो विश्व जुन ग्लोबमा हामीले देखिरहेछौँ यी प्रमुख रेखाहरू छन्। यी रेखाहरूले पनि हामीले के अनुमान लगाउन सकिन्छ भन्दा, जस्तो यो 0 देखि 23 उत्तर र दक्षिणतर्फको यो जुन भाग छ है, हावापानीलाई प्रभाव पार्ने प्रमुख यो भागलाई हामीले टोरिड जोन त्यस्तै गरेर यो भागलाई टेम्परेट जोन, र यसलाई पोलर जोन। समग्रमा क्लाइमेट जोनहरू छन् जसलाई प्रमुख लेटिट्युडहरूले हामीले भाग लगाएर पृथ्वीमा प्राप्त गर्ने सूर्यको तापक्रम, औसत वर्षा, औसत तापक्रमको आधारमा विश्वका 3 वटा जोनहरू, क्लाइमेटिक जोनहरू निर्धारण गरिएको छ। जसलाई त्यहाँ यता साइडमा मैले
स्लाइडमा त्यो पिक्चरमा पनि आइरहेको छ, त्यसलाई ध्यान दिएर हेर्नु होला। यहाँ पनि मैले कोरेको छु। त्यो टेम्परेट जोन जुन रातो भाग देखिएको छ त्यहाँ हेर्नुहोस् त, त्यो रातो भागमा अत्याधिक गर्मी हुने वर्षैभरि त्यो क्षेत्र हो जुन भूमध्य रेखाबाट औसतमा 30 डिग्रीसम्म उत्तर दक्षिण दुवै गोलार्धमा त्यो खालको अवस्था बनिरहन्छ। त्यस्तै गरी तपाईले त्यहाँ देख्नु भएको छ टेम्परेट जोन जुन हरियो हैन रङले त्यहाँ भरिएको छ, त्यसलाई टेम्परेट जोन भनिन्छ। त्यहाँ विश्वमा औसतमा हेर्ने हो भने मोडरेट क्लाइमेटिक कन्डिसन भनेको न अत्याधिक गर्मी न धेरै जाडो चिसो पनि नहुने न्यानो टाइपको हावापानीको क्षेत्र हो। र 66 डिग्री भन्दा माथिको जुन भाग छ, जुन हामीले उत्तरी गोलार्धमा यहाँ 90 डिग्री नर्थ, यता पनि 90 डिग्री साउथमा हेर्ने भने यो भन्दा आर्टिक सर्कल, यो त नेपालीमा भन्ने हो नि यसलाई भूमध्य रेखा हैन, कर्कट रेखा, सुमेरु, मकर रेखा, कुमेरु रेखा, यसरी पनि नेपालीमा भनिन्छ। अब तपाईले त्यो उत्तरी गोलार्धमा अथवा दक्षिणी गोलार्धमा पोलर रिजन जुन छ त्यहाँ सूर्यको ताप एकदमै कम पर्ने भएको कारणले गर्दा वर्षैभरि हिउँले ढाकेको भाग त्यहाँ अत्यधिक चिसो भइरहन्छ, बोट बिरुवाहरू हुर्कन पाउनन्। अब दक्षिण गोलार्धमा त अन्टार्कटिका जसलाई आइस क्याप जोन भनिन्छ पृथ्वीको, त्यहाँ न कुनै बोट बिरुवाहरूको कुनै पनि देख्न पाइन्न। तर उत्तरी गोलार्धको भागमा छोटो समयको लागि केही बोट बिरुवाहरू चाहिँ 2-3 महिना 4 महिना हामीले साना बोट बिरुवाहरू फ्लावरिङ प्लान्टहरू रहेको देखिन्छ, अन्यथा वर्षैभरि हिउँले ढाकेको भाग हो। अब यसरी 3वटा जुन क्षेत्र छ हावापानीको लागि सबभन्दा प्रमुख गरेर 3वटा हिट जोनको आधारमा हामीले वर्गीकरण गरियो हावापानीसँग छुट्याउँदाखेरि। अब नेक्स्ट जुन समग्रमा हेर्ने हो भने हामीले एउटा फिगर अब तपाईहरुको अगाडि आउँदैछ, हेर्नुस् यो मेन जुन समग्र ग्लोबमा देखाएको जुन भाग छ त्यहाँ साइडको चार्टमा हेर्नुस् तपाईले समग्रमा हेर्ने हो भने हावापानी र वर्षाको अवस्थालाई हेरेर विश्वका विभिन्न क्षेत्रलाई 13वटा हावापानी क्षेत्रमा विभाजन गरिएको छ। तर यहाँ 12वटा मात्रै देख्न सक्नुहुन्छ। एउटा आइस केप जोन हो, अन्टार्कटिक रिजनलाई यहाँ हामीले समावेश गरेका छैनौँ, जहाँ मानव बसोबास छ, मानवीय गतिविधिहरू छन्, जहाँ जस्तो खालको वनस्पतिहरू पाइन्छ, त्यहाँको औसत तापक्रम कस्तो छ हैन, त्यहाँको मानिसका गतिविधिहरू के कस्ता छन्, त्यहाँ वर्षैभरि कस्तो खालको हावापानी रहिरहन्छ भनेर हेर्दाखेरि यो चार्टलाई हामीले 12वटा भागमा विभाजन गरेर यसबाट हामीले राम्रोसँग बुझ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीले यसलाई बुझ्नुभयो भने यो तपाईको स्क्रिनमा आइरहेको जुन चार्ट छ यसलाई बुझ्ने प्रयास गर्नुभयो भने मानवीय गतिविधि, वनस्पति र हावापानीका अवस्थाहरू थाहा पाउनको लागि तपाईलाई अप्ठ्यारो पर्दैन। तपाईले हेर्नुस् त्यहाँ 0 देखि 5 डिग्री उत्तर र दक्षिण दुवै गोलार्धमा छ। यहाँ मैले उत्तरको मात्रै देखाएको छ, तर यहाँ एक साइडको माथिको उत्तर गोलार्धको कुरालाई देखाएको छ। त्यो 0 देखि 5 डिग्रीसम्म हेर्ने हो भने इक्वेटोरियल क्लाइमेटिक रिजन, जसलाई भूमध्य हावापानी क्षेत्र भनेर भनिएको छ। त्यस्तै गरेर कन्टिनेन्टको जो महादेशको पूर्वी भागमा 5 देखि 20 सम्म तपाईले हेर्नुस्, त्यहाँ तल 5 देखि 20 सम्म तपाईले त्यहाँ टेम्परेट ट्रोपिकल रिजन, ग्रासल्यान्ड रिजन भनेर देखाएको छ, ट्रोपिकल ग्रासल्यान्ड क्लाइमेट। त्यस्तै गरेर 5 देखि 30 सम्म हेर्ने हो भने त्यसको महादेशको पूर्वी भागतिर ट्रोपिकल मनसुन जो नेपालको हावापानीसँग हामीले जो नेपालको अक्षांश र देशान्तरलाई हेर्ने हो भने त्यहाँ हेर्ने ट्रोपिकल मनसुन क्षेत्रभित्र हामी पर्छौँ। हाम्रो नेपालको 22 देखि 30 डिग्रीसम्म हाम्रो यो अक्षांशमा रहेको कारणले गर्दा त्यो पूर्वी भागमा ट्रोपिकल मनसुन क्लाइमेट छ। यसै गरी तपाईको महादेशको पश्चिमपट्टि ट्रोपिकल डेजर्ट मरुभूमि,
यसरी उष्ण मण्डल भनेर पनि नेपालीमा भनिन्छ, तर हामीलाई त टोरिड जोन जसलाई ट्रोपिकल जोन पनि भन्ने गरिन्छ। त्यो चार्टलाई राम्रोसँग तपाईँले उगाउनु होला। मैले प्राविधिक मित्रलाई पनि त्यो चार्टलाई अलिकति लामोसम्म राखिदिनु होला, म व्याख्या गर्दैछु। त्यहाँ हेर्नुहोस्। त्यस्तै गरेर तपाईँको 0 देखि 30 डिग्रीसम्म संसारमा जुन देशहरू महादेशमा अवस्थित छन् त्यो 0 देखि 30 डिग्री एभरेज कन्डिसनमा हेर्ने हो भने त्यहाँ चाहिँ 4 प्रकारका हावापानीहरू हामीले देख्न पायौँ। कति प्रकारका पायौँ? 4 प्रकारका। के पायौँ त? एउटा इक्वेटोरियल क्लाइमेट छ, अर्को ट्रोपिकल ग्रासल्यान्ड क्लाइमेट छ, अर्कोतिर हेर्ने भने मनसुन ट्रोपिकल मनसुन क्लाइमेट छ, र 20 देखि 30 डिग्री महादेशको पश्चिमी भागमा त्यहाँ हेर्नुहोस् तपाईँको ट्रोपिकल डेजर्ट क्लाइमेट छ। यसै गरी हामी 30 देखि 60 सम्म गएको जुन समशीतोष्ण मण्डल भनिएको छ, नेपालीमा यसलाई अङ्ग्रेजीमा टेम्परेट जोन भनिन्छ, त्यो 30 देखि 60 डिग्री औसत जुन अक्षाङ्कमा बोथ उत्तर र दक्षिणतर्फ हेर्ने भने त्यहाँ हामीले 6 वटा हावापानी क्षेत्र हामीले देख्न पाइरहेका छौँ। 6 वटा हावापानीमा चाइना टाइप क्लाइमेट, त्यस्तै गरेर सेन्ट लोरेन्स अथवा मेडिटेरेनियन क्लाइमेट, बीचमा टेम्परेट ग्रास डेजर्ट क्लाइमेट, यस्तै गरी कुल टेम्परेट क्लाइमेट र टेम्परेट ग्रासल्यान्ड। अब विद्यार्थी भाइ बहिनीहरू यो चार्टलाई हेर्दै हुनुहुन्छ तपाईँले, त्यो चार्टलाई हेर्दाखेरि तपाईँले त्यहाँ देख्नुभयो नि 6 वटा प्रकार हावापानी समग्रमा त्यहाँ हामीले त्यहाँ चार्टमा देखाइरहेको छ। 6 वटा हावापानी क्षेत्रलाई हामीले त्यहाँ उल्लेख गर्न सक्यौँ। अब तपाईँले मनन गर्नुहोस्। त्यस्तै गरी तपाईँको 60 देखि 90 सम्म जाँदाखेरि त्यहाँ फ्रिजिड जोन भनेर, अथवा नेपालीमा हेर्ने हो भने हामीले त्यहाँ ठन्डा चिसो मण्डल 60 देखि 90 उत्तर र दक्षिण दुवैतर्फ, तर यहाँ उत्तरतर्फ मात्रै हामीले ठन्डा समशीतोष्ण समुद्री हावापानी जसलाई कुल टेम्परेट ओसेनिक क्लाइमेट भनिन्छ। यसै गरी 60 देखि 90 सम्म हेर्दाखेरि टुन्ड्रा हावापानी वा ध्रुवीय हावापानी क्षेत्र तपाईँले सुनिरहनु भएको छ। ध्रुवीय क्षेत्रको बारेमा त सानो क्लासदेखि पढ्दै आउनुभएको थियो। यो ध्रुवीय हावापानी क्षेत्र उत्तरी गोलार्धमा र ठन्डा समशीतोष्ण समुद्री हावापानी जसलाई कुल टेम्परेचर उत्तरी गोलार्धमा हामीले देख्न सक्छौँ। यसरी समग्रमा हेर्दा संसारमा यो चार्टमा हामीले कति देखायौँ त? 12 वटा हावापानी क्षेत्र। अब तपाईँको दिमागमा तपाईँले के स्मरण गर्नु पर्यो भन्दा संसारमा कतिवटा हावापानी क्षेत्र रहेछन् त भन्दा मोटामोटी रूपमा 13 वटा हुन्छन्। तर यहाँ हामीले चार्टमा 12 वटा देख्यौँ। त्यो 12 वटा विभिन्न वायुमण्डलमा एउटा टेम्परेट जोन जो उत्तर र दक्षिणतर्फ, टोरिड जोन बीचको भागमा कतिवटा छन्? 4 वटा। त्यस्तै गरेर यो दुवैतर्फ हेर्ने हो भने यसमा 6 वटा, कतिवटा भए? 10 वटा भए। त्यस्तै गरेर उत्तरी गोलार्धमा यो आर्टिक सर्कलभन्दा माथिको जुन क्षेत्र छ अथवा अन्टार्कटिका, यसमा 2 वटा हामीले यसरी 12 वटा हावापानी क्षेत्रहरू सम्झनुहोस्। यो हावापानी क्षेत्रहरू सम्झिने बित्तिकै भोलि तपाईँले स्मरण गर्नुहुन्छ। त्यो स्मरण गर्दा संसारमा कति प्रकारका हावापानी क्षेत्र रहेछन् त भन्दा 12 वटा हावापानी क्षेत्र रहेछन्। कतिदेखि देश यो अक्षाङ्कमा भन्दाखेरि मोटामोटी रूपमा एभरेजमा तपाईँले देख्नुभयो 0 देखि 30 हामीले लिन्छौँ। त्यस्तै गरेर 30 देखि 60 टेम्परेट जोनको, त्यस्तै गरेर 60 देखि 90 फ्रिजिड जोनको। अब यो हावापानी क्षेत्रलाई हामीले छुट्यायौँ। अब हामी लागौँ अर्को हावापानीलाई क्षेत्र छुट्याइसकिसकेपछि विश्वमा अब हामीले हावापानीलाई प्रभाव पार्ने तत्त्वहरूको बारेमा यहाँ बुझ्ने प्रयास गरौँ। किन 12 वटा हावापानी क्षेत्र भयो त संसारमा? अब नेपालमै पनि हेर्नुहोस् तपाईँले, तराईको पहाडको र हिमालको, तराई पहाड र हिमालमा किन फरक हावापानी पाइन्छ त? यसलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू रहेका छन्। त क्लाइमेटलाई प्रभाव पार्ने फ्याक्टरहरूमा सबभन्दा पहिला हामीले अक्षांशीय फैलावट भन्छौँ, जसलाई ल्याटिट्युड
के भन्छौँ, जसलाई ल्याटिट्युड भनिन्छ। त ल्याटिट्युडले कसरी, अच्छा अक्षांशीय फैलावटले कसरी हावापानीलाई प्रभाव पार्छ? तपाईँले देखिरहनु भएको छ भूमध्य रेखा त्यहाँ 0 डिग्रीमा इक्वेटरदेखि 30 डिग्री उत्तर र दक्षिणतर्फ। यसमा यो क्षेत्रमा प्राय जसो जुन सूर्यको हाम्रो पृथ्वीको चाल सूर्यको परिक्रमा गर्ने बेलामा यो भागमा वर्षैभरि सूर्यको लम्ब प्रकाश प्रत्यक्ष रूपमा परिरहने भएको कारणले गर्दा यहाँ अत्याधिक तातो न्यानो भइरहेको अवस्थाहरू रहन्छ। त्यही भएर भूमध्य रेखाबाट उत्तर वा दक्षिणतर्फ जति दूर अब होइन जति हामीले यहाँबाट मुभमेन्ट गरौँ इक्वेटर रिजनबाट हैन, यहाँबाट मुभमेन्ट गर्दै जाँदा इक्वेटर रिजनबाट हामी जति नर्थ पोल अथवा साउथ पोल, व्हेन वी मुभ टुवर्ड्स द नर्थ पोल एन्ड साउथ पोल, एट द टाइम द क्लाइमेट वी क्यान एक्सपिरियन्स द डिफरेन्स अफ द क्लाइमेटिक कन्डिसन्स, हामीले त्यो फरक हामीले पाउँछौँ। किन प्रत्येक 1-1 डिग्री गरेर तपाईलाई ग्लोबमा देखिरहनु भएको छ। 90 यहाँसम्म 0 डिग्री 90 दक्षिणतर्फ त बोथ साइड हैन, 90-90 गरेर 180 डिग्री लेटिट्युडहरू रहेका छन्। त यो अवस्थामा यो क्षेत्रमा अर्को फिगरलाई मैले प्राविधिक साथीलाई भन्छु, यो यता हेर्नुहोस् तपाईलाई, यु सी देयर इज सन एन्ड इन द ट्रपिकल रिजन येलो कलरको, well focusing light, the distance of the rays of the sun is very short, near about the tropical, in between 0 to 30 or 0 to 30 degree north and south. These regions receive excessive amount of the heat from the sun, so they absorb maximum heat throughout the year. भन्नु खोजेको अत्यधिक मात्रामा यो क्षेत्रमा सूर्यको प्रकाशहरूलाई एब्जोर्ब गर्छ, यहाँ परिरहन्छ। सर्ट डिस्टेन्स रेजहरू, भर्टिकल रेज डाइरेक्ट फल्स नियर अबाउट द इक्वेटर्स है। तो भर्टिकल रेज व्हेन इट फल्स डाइरेक्ट नियर अबाउट द इक्वेटर, इट एब्जोर्ब द मैक्सिमम हीट फ्रॉम द सन। सो व्हेन वी मूव टुवर्ड्स slowly toward the north pole or south pole from the equator, then we can feel there is a decrease of temperature. तापक्रम घट्दै जान्छ। यसमा वाइस वर्सा रिलेसन छ। When we move towards the north pole from the equators, decrease the temperature. When we move north pole to equator sides, increase the temperature. This is the vice versa relations. This tropical temperate zone, in this temperate zone both side north and southern regions, you see in the figure also, the further away from the equator the colder and climate becomes, near about the polar region very high, very cold because of the high air pressure, and near about the equators very low air pressure, there are always heat, hot throughout the year, and in between Tropic of Cancer to Arctic Circle, or in between Tropic of Capricorn to Antarctic Circle, these are the moderate climate conditions throughout the year. So medium type of the climate. So increase how the latitude affect the climate of the world, that means increase of latitude. You see, you can remember in your mind also. You remember? भन्नु खोजेको लेटिट्युड इन्क्रिज भइरहँदा तापक्रम हामीले घटेको अनुभव गर्न सक्छौँ। त्यो रिलेसन्स
एउटा अक्षाङ्क जसलाई लेटिट्युड एउटा कारण हो। त्यही भएर ध्रुवीय क्षेत्रमा बसोबास गर्ने मानिसहरू तिनीहरूले सधैँ जाडो अत्याधिक चिसो हावापानी क्षेत्रमा बस्नु पनि बाध्य भएका छन्। त्यो किन हो त भन्दा त्यो ध्रुवीय क्षेत्रमा सूर्यको किरण वर्षमा 3 देखि 4 महिना मात्रै पर्छ। भर्टिकल रेज अफ सन इक्वेटरमा जति स्ट्रेट डाइरेक्ट फल्स हुन्थ्यो पोलर रिजनमा पर्दैन। अब अर्को हामीले कजलाई हामीले लिन सक्छौँ। यसलाई मैले एउटा लेटिट्युड भन्यौँ। अब अर्कोलाई हेर्ने हो भने हामीले उचाइ हाइट फ्रम द सी लेभल और स्लोप अफ द ल्यान्ड। सो हाइट फ्रम द सी लेभल र स्लोप अफ द ल्यान्डबाट हेर्ने हो भने तपाईँले हेर्नुहोस् अर्को यहाँ यसले पनि विश्वको हावापानीलाई प्रभाव पारिरहेको हुन्छ। कसरी प्रभाव पार्दछ त? समुद्री सतहदेखि जति जति उचाइ बढ्दै जान्छ त्यति नै तापक्रम पनि वृद्धि हुँदै जान्छ, घट्दै जान्छ। सरी, अब यहाँ एउटा फिगरले देखाउन खोजिएको छ। त्यस फिगरलाई पनि अझ हामीले यसरी पनि बुझ्न सक्छौँ। जस्तो कि यो मैले 0 डिग्री यो सी लेभललाई लिएँ, त्यस्तै गरेर यहाँ 600 1200 मिटर हाइट फ्रम द सी लेभल, 3000 5000 अथवा 5000 भन्दा माथिको जुन भाग छ यो उचाइ समुद्री सतहदेखि जुन उचाइ बढ्दै जाँदाखेरि हावापानीको अवस्था के हुन्छ। जस्तो कि यहाँ तपाईँले देख्नुहुन्छ हाम्रो नेपालको हावापानीको अवस्थालाई पनि हामीले यहाँ यसलाई राम्रोसँग बुझ्न सक्छौँ। हाम्रो नेपालको समुद्र सतहदेखि 58 मिटर 58 मिटर हाइटदेखि लिएर 8848 मिटर हाइटसम्म हाम्रो एल्टिट्युड भेरिएसन्स रहेको छ। सो 58 मिटरदेखि 8848 मिटर हाइट, because of these altitude variations in the lower level of altitude there is you see the lower area so near about the ground surface lower area the density of smokes dust particle is very high. भन्नु खोजेको यो तल्लो क्षेत्रमा because of the gravitational pull of the earth धेरै बाक्लो density of the dust particle and smokes is very high. So this area absorb maximum heat sun. So lower area maximum heat absorbed in this lower altitudes. When it increases the dust particle and smokes become thinner and thinner. जस्तो पातलो लिँदै गएको मैले एउटा सामान्य चित्रबाट यहाँ तपाईलाई बुझाउन खोजिरहेको छु. It becomes thinner and thinner. So they absorb the less amount of heat from the sun. So because of that, one thing we remember, in every 165 meter height increases from the sea level 1 degree Celsius temperature decreases.
This is the fact. The height increases, decrease the temperature. When height decreases, increase the temperature. Why? Because of these reasons. So, this 165 meter and 1 degree Celsius relation. Now, you take the example, Nepalganj lies near about 600 meter height from the sea level, and in the same region, Jumla, which lies in the 3300 meter height, for example, in the same time, the temperature of the both places is quite different. Why? Because of this. Nepalganj, which lies in the lower altitude, and Jumla, which lies in the higher altitude. So, because of increase of height, decrease the temperature, decrease of height, increase the temperature. So, this is the relations. So, another factor all over the world, the height also influence the climate. And next we jump to next topic, another factors. That is distance from the sea. This is another factor. समुद्र अथवा सामुद्रिक दूरी. Okay. So, this is another important factor which determine the climatic conditions of the world. How? So, you see one example I will give you there. There are some of the points I have mentioned there in Nepali also, but you try to understand here. So, Nepal, the geographic condition Nepal, which lies in between China and India, and if we see the east to west, so which is the nearest place from the Nepal, nearest sea or oceans, that is the Bay of Bengal. Okay. So, because of nearer to the Bay of Bengal, Kakarvita, so moderate climatic conditions throughout the year. If you move far towards the sea, coastal areas, so Nepalganj, Dipal, Dhangadi is very far from the sea and oceans. Because of that, the climatic conditions of this Dipal and Dhangadi become extreme climatic conditions. Okay. So, in this way we can take the example how distance from the sea and nearby the coastal areas, जहाँ समुद्र को वरिपरि को तटीय क्षेत्रमा रहने, because of movements of land bridge and sea bridge. Okay. So, during the daytime the land temperature high, during night time the water bodies temperature, moderate climatic conditions there. Next, another important factor which affect the climate of the world is the positions of the mountains or hills. Okay. Slope directions. Okay. Mountain direction we can take. Here you see the example of Nepal. The direction of the mountains slope to either northern slope or southern slope. Okay, Himalayan ranges. हामीले हेर्ने हो भने नेपालको पर्वत श्रेणीको श्रृङ्खला कस्तो छ, आइदर उत्तरतर्फ फर्केको कि दक्षिणतर्फ फर्केको.
okay, either northern slope or southern slope. In the meantime, same time, if this mountain directions, then slope determine how the climate conditions of the any place. Take the example of Pokhara, Manang and Mustang. The Pokhara lies in the southern slope of Annapurna and Dhaulagiri, and Manang and Mustang lies in the northern slope. When the moisture content, humidity content airs blow from the seas and oceans move towards the land area, land side, then it reaches in the continental place blocked by the mountains. यहाँ पिक्चर पनि दिएको छ साइडमा हेर्नु होला, स्लोपले ब्लक गरिदिएको छ, त्यहाँ माउन्टेनले ब्लक गरिदियो, त्यो हावा उत्तर स्लोपमा जान पाएन, त्यही भएर त्यो स्लोपतिरै वर्षा क्षेत्र जसलाई विन्डवर्ड साइड जहाँ अत्याधिक वर्षा हुन्छ, जसको अपोजिट अफ विन्डवर्ड साइड इज द लीवर्ड साइड भनिएको छ। यदि तपाईले कल्पना गर्नुस् त, तपाईले कल्पना गर्नुस् यदि हाम्रो हिम श्रृङ्खलाहरू साउदर्न स्लोप र नर्दर्न स्लोप नभएर इस्टर्न स्लोप र वेस्टर्न स्लोप भइदिएको भए, ल मैले एउटा एक्जाम्पल दिएँ, नारायणी द रिभर चितवनको क्षेत्रबाट त्यहाँ हाम्रो माउन्टेन्सको स्लोपहरू यता स्लोप भइदिएर कोही पूर्वतिर फर्केको र कोही पश्चिमतिर फर्केको स्लोप भएर शिखर बन्देको भए बे अफ बङ्गालबाट आउने वायुलाई त्यो इस्टर्न स्लोपले ब्लक गरिदिन्थ्यो र यो बुटोलको एरिया सधैँ सुक्खा रहन्थ्यो। It is dry because the moisture content winds did not passes from the high mountain ranges. It moves towards the continental area. Now next, another important factors, that is directions of the wind directions. Wind directions, you see the figure also there. During summer monsoon or during winter monsoons, the condition of the climatic conditions very different. हामीले नेपालकै एक्जाम्पल ल्याउँ, ग्रीष्मकालीन अवस्थामा समर मनसुन पिरियडमा वायु बे अफ बङ्गालदेखि जब नेपालतर्फ आउँछ, समुद्री क्षेत्रदेखि ओसन सीज है, त्यो क्षेत्रदेखि आएको वायु किन जमिनतर्फ आउँछ त भन्दा जमिनतर्फ एयर प्रेसर लो हुन्छ समर सिजनमा because of heat. So while it comes the winds, it brings the lots of moistures. त्यो विन्डले ल्याएको मोइस्चर्सलाई ले गर्दा नेपालमा ग्रीष्मकालीन अवस्थामा समर मनसुन पिरियडमा एक्सेसिभ रेनफल प्याटर्नलाई हेर्ने भने पूर्वी नेपालदेखि पश्चिमतर्फ हामी मुभ गर्यो भने देन वी क्यान एक्सपिरियन्स द maximum rainfall in the eastern side around 250 to 350, in the central Nepal around 200 to 250, and in the far western side around 150 to 100. That is the pattern of the summer monsoon. The wind जुन वायुले लिएर आएको मोइस्चरलाई बाष्पलाई समुद्रबाट बे अफ बङ्गालको खाडीबाट, यस्तै गरी winter monsoons. During winter seasons, lands become the area of the continental part is very high pressure of the air because of cold. Continent तात्न पाउँदैन, त्यही भएर वायुको चाप कन्टिनेन्टदेखि समुद्रतर्फ जान्छ, ओसन सीज. सो ड्राई एयर्स, त्यसले वायुमा त अब पानीको बाष्पीकरण हुनै भएन. बिकज अफ द्याट dry years comes, but at the meantime when somewhere because of the oceanic influences or any other factors, जस्तो हामीले नेपालमा भन्छौँ भूमध्य सागरीय हावापानीको प्रभावले गर्दा वेस्टर्लाइज winds which comes from the Mediterranean Sea, it brings the
some moistures from the western sides. So during winter season also we experience the rainfall in the far western Nepal side, because the winds come from the western part, either Mediterranean or Atlantic regions. So in this way, the direction of the wind also determine the climatic conditions of the world. Next, vegetation. Another important factors, that is called vegetation. So these are the less determining factors. Okay. You see there, where there is the high density of the forest, the area become wet, because it absorbs lots of wet. In this region, greenery comes, that attracts the black cloud, and rainfall took place in this region. The moisture of the land did not dry very fast, because of this area is covered with the dense forest. And on the other side, strong sensible heat index there is showing there, where there is no vegetation, the area is dry. So short grasses or small scattered trees, bushes we can find in these areas. So vegetation also less determining factor, but it also determines the climatic conditions of the world. So another factors, that is soil. You come to the point. Soil. How soil also determine the conditions of the climate. So it is the minor factors. We cannot take very important factor, as a soil is the one of the determining factors. Where there is the black soils, excessive black soils, we can found, okay, there these regions become dry, little bit dry in comparison to the white soils. You see, you can compare the picture, both picture they are indicating in your skin. Okay, both picture, when we compare, why you see, you take example during very summer seasons, we are wearing the short white cotton clothes. Why? It reflect the heat. So white soil reflect the heat, black soil absorb the heat. So in this way, the black soil and white soil also some condition, in some condition it also determine the climatic factors. So in this way we have discussed how many factors here you see. Now one by one student can take. Now, yes, what are the factors affect the climates? Number one, so factors affect the climate. Number one is, tell what are the factors? Number one is latitude, or we can say distance from the equators. Okay. Number two, main factors, altitude, or we can say height from the sea level. Number three, important factors, distance from the sea. Number four, yes, remember, slope of the land. Number five, wind direction, etc. So we have discussed lots of so many factors today which determine the climate condition. भाइ बहिनीहरुले देख्नु भयो कुन कुन हावापानी क्षेत्र, ओके, क्लाइमेटिक जोन्स लाई कसरी निर्धारण गरिएको छ। 12 वटा हावापानी क्षेत्र,
climatic regions, or which are the factors which affect the climate of the world. So these are the major factors. So I have discussed there vegetation also, conditions of the soil, ocean current. Okay, ocean current also determine the climatic conditions. So now today we have discussed this much, the climate zones and the factors which affect the climatic conditions of the world. भाइ बहिनीले बुझ्नुभयो होला हावापानी क्षेत्र र हावापानीलाई प्रभाव पार्ने तत्त्वहरू के हुन्। यो हाम्रो युनिट 6 सामाजिक अध्ययनको ज्योग्राफीको युनिट 6 को च्याप्टर 1 मा व्याख्या गरिएको छ। तपाईहरुले आज मैले यहाँ प्रस्तुत गरेको सामग्रीलाई को आधारमा पनि तपाईले स्मरण गरेर त्यसलाई एकचोटी राम्रोसँग अध्ययन गर्नु होला। यहाँ व्याख्या गरेका कुराहरूलाई त्यसलाई मनन गर्दै ती बुदाहरूलाई राम्रोसँग सम्झिनु होला। ती सम्झिसकेपछि तपाईले फेरि आफै तयारी गर्न पर्यो। ओके, सो which are the factors, what are the climatic zones, what is the difference between climate or weathers. So this was, these are the topic today. Next time अब जानुभन्दा अगाडि भाइ बहिनीहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि आज पढेको जुन कुरा छ यहाँ विषयवस्तु हामीले चर्चा गर्यौं, तपाईले कतिपय विद्यार्थीले अगाडि पढेको कक्षामा छलफल गरेकै थियौं, फेरि यसलाई स्मरण गर्दा तपाईले अझ राम्रोसँग बुझ्ने मौका पाउनुभयो होला। अथवा नबुझेका पहिलो पटक हेर्दै हुनुहुन्छ 9 बाट 10 मा जानुभएका विद्यार्थीहरूलाई उहाँले पनि के आइडिया सिम्पल रूपमा लिनुभयो होला। अब जाँदा जाँदै मैले के भन्न चाहन्छु भन्दा आज हामीले यहाँ छलफल गरेको कुरालाई तपाईले 2-4 वटा कुरालाई ध्यान दिनु होला। विश्वका हावापानी क्षेत्र, व्हाट आर द क्लाइमेटिक जोन्स अफ द वर्ल्ड and what are the factors affect the climates, and solve the activities which is based on your book. If you will not understand, then ask with your teachers, subject teachers. Again, some activities we can you can also find in the set books or books. This much for today. So I hope that this class is very fruitful for the SE preparation students as well as the newly passed from 9 to 10 students. Next time we will meet again with another continued topic here. Now